जय नेपाल सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिना टेलिभिजन इटरीको संयुक्त प्रयासमा निर्माण गरिएको प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म कृष्ण बस्नेत। साप्ताहिक रूपमा यसै समयमा प्रसार हुने प्रहरी कार्यक्रममा आज हामी अपराध सम्बन्धी समाचार र विभागीय गतिविधि 138औं समूहको दीक्षान्त समारोहका झलकहरू लिएर उपस्थित भएका छौँ। सुरुमा अपराध सम्बन्धी समाचार। पछिल्लो समयमा अनुसन्धानको क्षेत्रलाई उच्च प्राथमिकतामा राखी समाजमा शान्ति सुरक्षा सुदृढ राख्न अगाडि बढेको नेपाल प्रहरीले भने एकपछि अर्को गर्दै घटनाहरू घटाएर लामो समयदेखि फरार रहेका पुराना घटनाका प्रतिवादीहरूलाई धम्माधम पक्राउ गरी कानुनको ढोकामा उभ्याउँदै आइरहेको छ। दर्शकवृन्द, समाजमा घटनै नहोस् भन्ने हाम्रो चाहना हो अनि तपाईहरूको चाहना पनि पक्कै यही नै हुनुपर्छ। तर के गर्ने, जानेर होस् या नजानेर, बुझेर होस् या अबुझ भएर, आवेशमा आएर होस् या क्षणिकको रिसलाई आफ्नो बहसमा राख्न नसक्दा होस्, सामान्य घटना होस् या कुनै रिसराग, मन मोटाव, घरेलु झगडा तथा मादक पदार्थ तथा लागौषध सेवनबाट उत्पादित विवाद तथा विविध कारणबाट उत्पादित सनकले जघन्य अपराधसम्मका घटनाहरू घटाउन पुग्दछन् कोही कोही मानिसहरू। यी लगायत विभिन्न कारणबाट अपराधका घटनाहरू घटिरहेको छ समाजमा। पक्कै पनि यसबाट बेहोर्नुपर्ने जनधनको क्षतिले भने तपाईँ हामीलाई ठुलो वज्रपात पर्छ। यता घटनाहरू घटाएपछि आफूले गरेको गल्तीको सजाय त भोग्नै पर्छ। बन्धनमा बाँधिएर कारागारमा जीवन बिताउनु सहज छैन, तर गल्ती गरेपछि कानुनद्वारा दण्डित त हुनै पर्छ। त्यस बखत पुरपुरमा हात लगाएर पश्चाताप गर्नु सिवाय अरू कुनै विकल्प हुँदैन। घर परिवार, छर छिमेकी, नाता गोता, आफन्त अनि गाउँ समाज सबै छाडेर आफूले पाएको एक बारको जुनी पनि गल्तीको पश्चाताप गर्दै सजाय भोग्नु पर्ने। सम्झौँ त एकपल्ट अनि कल्पना गरौँ त कति कठिन छ त्यो समय। यता पीडित परिवारमा त झन् पर्नसम्म वज्रपात नै परेको हुन्छ। त्यसैले कुनै पनि अपराधका घटनाहरूमा हामी झुक्किएर पनि संलग्न नहौँ र हुनु पनि नपरोस्। यसमा तपाईँ हामी सचेत हुन जरुरी छ। हो दर्शकवृन्द, अपराध लुकाएर कहाँ लुक्न सक्छ र अनि अपराध धेरै दिन टिक्न पनि सक्दैन। अझ घटना घटाएर फरार रहेका सङ्केत व्यक्तिहरूको कुण्डली त प्रहरीले सुरक्षित साथ राखी विभिन्न कोडबाट गहन अनुसन्धान गरिरहेको हुन्छ। अपराध गरेर समाजलाई दूषित पारेर त्यही समाजमा नै लुकेर बसिरहेको प्रहरीले टुलु टुलु हेरेर बस्न सक्दैन। अपराध गर्नेलाई ढिलो होस् या छिटो कानुनको दायरामा प्रहरीले ल्याइ छाड्नेछ। यसै क्रममा लामो समय अघिदेखि विभिन्न खालका घटनाहरू घटाएर फरार रहेका प्रतिवादीहरूलाई पछिल्लो समय प्रहरीले धम्माधम पक्राउ गरी कानुनको ढोकामा उभ्याउँदै आइरहेको छ। यस चालु आर्थिक वर्ष यानि कि 1.5 महिनामा मात्र यस प्रदेशभरिबाट 533 जना फरार प्रतिवादीहरूलाई पक्राउ गरी सम्मानित जिल्ला अदालतमा उपस्थित गराइसकिएको छ। अदालतबाट दोषी ठहर भई सजाय फैसला सुनाइएका कर्तव्य ज्यान मार्ने उद्योग, अपहरण तथा शरीर बन्धक, जबरजस्ती क्रणी, हात हतियार, खर खजना तथा लागौषध, सवारी ज्यान, लुटपाट, जाल साझी, वन पैदावार, अंश कुटपिट लगायतका विभिन्न मुद्दाका फरार प्रतिवादीहरूलाई पक्राउ गरी कानुनी दायरामा ल्याइएको हो। फरार अभियुक्त खोज तलास तथा पक्राउ अभियान अन्तर्गत 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरको विशेष निर्देशनमा मातहत प्रहरी कार्यालयहरूले फरार अभियुक्तहरू लुक्न बस्न सक्ने सङ्केत स्थानहरूमा विशेष निगरानी तथा कारबाही सञ्चालन गरी खोज तलासलाई अभियानकै रूपमा
अगाडि बढाएपछि यसरी विभिन्न मुद्दाका फरार प्रतिवादीहरूलाई धम्माधम पक्राउ गरी कानुनको ढोकामा उभ्याउन प्रहरीलाई सफलता मिल्दै आएको छ। पक्राउ परेका मध्ये केही दिन, महिना, वर्षदेखि लिएर आजीवन जेल सजाय तथा लाखौं रुपियाँसम्मको धरौडी तोकिएका प्रतिवादीहरू रहेका छन्, जसमा जम्मा हुन आउने कैद भने 245 वर्ष 9 महिना 14 दिन रहेको छ भने धरौटी बापत जरिमाना 71,14,663 रुपियाँ रहेको छ। हो दर्शकवृन्द, कसैलाई पनि कानुनको उल्लङ्घनमा क्षम्म भन्ने हुँदैन भन्ने यस फरार प्रतिवादी पक्राउ अभियानले एउटा सन्देश तथा कोही पनि अपराधजन्य गतिविधिमा संलग्न हुन हुँदैन भन्ने आवाज समेत गराउन चाहन्छौँ। कोरोना भाइरसको बढ्दो सङ्क्रमणको समयमा प्रहरी जनशक्ति कोरोना भाइरस नियन्त्रणका लागि हरेक समय सडकमै खटिरहेको कठिन परिस्थितिमा समेत प्रहरीले अपराधजन्य घटनाहरूको सफल र सूक्ष्म अनुसन्धान गर्दै अभियुक्तहरूलाई पक्राउ गरी कानुनको कठघरामा उभ्याउँदै आइरहेको छ। पछिल्लो समय फरार अभियुक्त खोज तलास तथा पक्राउ अभियान अन्तर्गत 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरको विशेष निर्देशनमा मातहत प्रहरी कार्यालयहरूले फरार अभियुक्तहरूलाई पक्राउ अभियानलाई तीव्रता दिएसँगै एकपछि अर्को गर्दै फरार रहेका प्रतिवादीहरूलाई धम्माधम पक्राउ गरी सम्मानित जिल्ला अदालतमा उपस्थित गराउन प्रहरीलाई सफलता मिल्दै आएको छ। हो दर्शकवृन्द, अपराध लुकाएर कहाँ लुक्न सक्दो रहेछ र, अनि अपराध धेरै दिन टिक्न पनि सक्दैन। अपराध गर्ने जो कोहीलाई क्षम्म भने हुँदैन। प्रहरीले ढिलो होस् या चाँडो अपराधको पर्दाफास गरी अपराधमा संलग्नलाई पक्राउ गरी दोषीलाई उसले पाउने सजायका लागि कानुनको कठघरामा उभ्याइ छाड्नेछ। तसर्थ हामी जानेर होस् या नजानेर वा कुनै पनि वाद विवादबाट उत्पादित सनकले होस् अपराधजन्य गतिविधिमा हामी पुनः भन्छौँ झुक्किएर पनि संलग्न नहौँ। अब प्रहरी गतिविधि सम्बन्धी समाचार। एक नम्बर प्रदेश प्रहरी तालिम केन्द्र रानी विराटनगरमा सञ्चालित प्रहरी जवान 138औं समूहको आधारभूत तालिममा सहभागी 671 जना प्रहरी जवानहरू दीक्षित भएका छन्। एक नम्बर प्रदेश प्रहरी तालिम केन्द्र रानी विराटनगरमा सञ्चालित प्रहरी जवान 138औं समूहको आधारभूत तालिममा सहभागी 671 जना प्रहरी जवानहरू दीक्षित भएका हुन्। मिति 2077 साल मङ्सिर 3 गतेदेखि सञ्चालित प्रहरी जवान 138औं समूहको 234 कार्यदिन आधारभूत तालिम पश्चात गत मङ्गलबार प्रशिक्षार्थीहरूलाई 1 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र रानीको प्राङ्गणमा 1 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण कुमार विशीको प्रमुख आतिथ्यमा दीक्षान्त समारोह सम्पन्न भएको हो। प्रहरी जवान 138औं समूहको आधारभूत तालिममा सहभागी 133 जना महिला सहित 671 जना प्रहरी जवानहरू दीक्षित भएका हुन्, जसमा 1 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र रानी विराटनगरमा 480 जना, 1 नम्बर प्रदेश सशस्त्र प्रहरी गण रानीमा 96 जना र दङ्गा नियन्त्रण प्रहरी गण दुवबीमा 95 जना प्रशिक्षार्थीहरूलाई प्रशिक्षण दिई 1 नम्बर प्रदेश प्रहरी तालिम केन्द्रको प्राङ्गणमा संयुक्त रूपमा दीक्षित गरिएको हो। दीक्षान्त समारोहमा तालिम केन्द्रका सहसमादेशक प्रहरी नायब उपरीक्षक विनोद शर्माले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नु भई तालिमको दौरानमा प्रशिक्षार्थीहरूलाई नेपाल र नेपाल प्रहरीको सङ्गठन परिचय, सुरक्षा, प्रहरी कार्य तथा अपराध नियन्त्रण, अपराध अनुसन्धान र विद्यमान कानुन र प्रहरी युक्ति तथा कारबाही लगायतका विषयमा प्रशिक्षण दिएको जानकारी गराउनु भएको थियो। प्रहरी ऐन 2012, प्रहरी नियमावली 2071, मूल्य शिक्षा र समन्वय एवं सहकार्य, सुरक्षातर्फ पालो पराको सुरक्षा, विशिष्ट व्यक्तिको सुरक्षा, समारोह स्थलको सुरक्षा, महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा, तीन प्रहरी कार्य तथा अपराध नियन्त्रणतर्फ खबर सङ्कलन, गस्ती, निगरानी, प्रकोप व्यवस्थापन तथा उद्धार, सवारी तथा यातायात व्यवस्थापन, भीड नियन्त्रण एवं व्यवस्थापन र सञ्चार र अपराध अनुसन्धान, विद्यमान कानुनतर्फ अपराध र अपराध अनुसन्धान, मुलुकी अपराध संहिता 2074, विभिन्न ऐनहरू, जारी दरखास्त, घटनास्थल सुरक्षा, सबूत प्रमाण सङ्कलन, पक्राउ र खान तलासी, त्यसैगरी प्रहरी युक्ति तथा कारबाहीतर्फ नक्सा अध्ययन, जमिनी कला, युद्ध कला, विस्फोटक पदार्थ, सर्भाइभल तथा सर्भाइभल अभ्यास गराइएको थियो।
यसै गरी बाह्य प्रशिक्षणतर्फ शारीरिक व्यायाम, बाधा पार, कवाज, चाँदमारी, प्रहरी युक्ति तथा कारबाही अभ्यास, जुडो, कराते लगायत विविध विषयहरूमा व्यवहारिक ज्ञान प्रदान गर्नुको साथै विभिन्न स्थानमा अध्ययन भ्रमण समेत गराएको बेहोरा अवगत गराउन चाहन्छु। तालिममा प्रशिक्षार्थीहरूलाई अनुशासन, सहनशीलता, आत्मविश्वास, बौद्धिक तथा भावनात्मक दृष्टिकोणले परिपक्व परिस्थिति अनुसार काम गर्न सक्ने क्षमता, सामूहिक भावनाको विकास, पेसाप्रति सकारात्मक दृष्टिकोण, पेसागत रूपमा संवेदनशील भई कार्यक्षेत्रमा संगठनको उद्देश्य अनुरूप आफूलाई सुम्पिएको जिम्मेवारी वहन गर्ने जस्ता विभिन्न पक्षहरूमा सक्षम बनाइएको छ। वास्तवमा भन्नुपर्दा प्रहरी जवान पद संगठनका लागि अति नै महत्त्वपूर्ण पद हो। यस पदसँग जोडिएर आउने गरिमा र उक्त गरिमाका खातिर आफूले पूरा गर्नुपर्ने दायित्वप्रति आज दीक्षित भइजाने प्रशिक्षार्थीहरू पूर्ण रूपमा सचेत रहने र सोही अनुरूप आफूलाई रूपान्तरण गर्दै व्यक्तिगत तथा व्यावहारिक जीवनमा सफल हुनेछन् भन्ने कुरामा म प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्णमा विश्वास दिलाउन चाहन्छु। तालिमको पाठ्यक्रम अनुसार कुल 700 पूर्णाङ्क रहेको यस तालिममा चरणगत रूपमा 60% र अन्तिम चरणमा 40% गरी 2 चरणमा परीक्षा सञ्चालन गरिएको थियो भने कुल अङ्कको 70% भन्दा माथि क श्रेणी, 55% देखि 69.79% सम्म ख श्रेणी, 45% देखि 54.79% सम्म ग श्रेणी र 45% भन्दा कम अङ्क प्राप्त गर्ने प्रशिक्षार्थीहरू तालिममा अनुत्तीर्ण हुने मापदण्ड अनुसार यस तालिममा आज दीक्षित भइजाने प्रशिक्षार्थीहरूले तालिम अवधिभर बगाएको पसिना र देखाएको उच्च अनुशासन, गहन लगनशीलता र अविचलित धैर्यताको परिणामस्वरूप नै प्रशिक्षार्थीहरू शारीरिक तथा मानसिक रूपले समेत विशिष्टता बोकेको आधारभूत तालिम सफलतापूर्वक सम्पन्न गर्न सफल भएका छन्। दीक्षान्त समारोहमा प्रशिक्षार्थीहरूलाई नेपालको संविधान बमोजिम तालिम केन्द्रकी समादेशक प्रहरी वरिष्ठ उपरीक्षक मीरा चौधरीले शब्दमा शपथ ग्रहण गराउनु भएको थियो। जनताको जीवधन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्णतया निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता, ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय, पक्षपात, लोभ, माया वा द्वेष भाव नराखी पालना गर्नेछु भनी म सत्य, निष्ठा, प्रतिबद्धता सहित प्रतिज्ञा गर्दछु र देश र जनताको नाममा शपथ लिन्छु। प्रशिक्षार्थीहरूलाई तालिम अवधिभर लिएको चरणगत परीक्षाको प्राप्ताङ्कका आधारमा सर्वप्रथम हुन सफल प्रशिक्षार्थी प्रहरी जवान उत्तम कुमार मगर लगायत विभिन्न 8 विधामा उत्कृष्ट भएका प्रशिक्षार्थीहरू लगायत तालिममा सहभागी प्रशिक्षकहरूलाई कार्यक्रमका प्रमुख अतिथि प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण कुमार विश्वले प्रमाणपत्र तथा नगद पुरस्कारद्वारा पुरस्कृत गर्नुभएको थियो। दीक्षान्त समारोहका प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक अरुण कुमार विश्वले कोभिड-19 को उत्पन्न परिस्थितिमा सुरक्षाका कारण प्रशिक्षार्थीका अभिभावक तथा अन्य इष्टमित्रलाई समारोहमा आमन्त्रण गर्न नसकेको प्रति दुःख लागेको बताउँदै अत्यन्त चुनौती एवं जोखिमले भरिएको यस मर्यादित प्रहरी पेसामा आफ्ना सन्ततिलाई प्रवेश गर्न हौसला प्रदान गर्नुहुने दीक्षित प्रहरीका परिवारजनमा आभार प्रकट समेत गर्नुभएको थियो। साथै उहाँले कार्यक्षेत्रमा मन, वचन र कर्मले निष्ठापूर्वक इमान्दार र वफादारी भई उच्च मनोबलका साथ जनताको सेवामा खटिन दीक्षित प्रहरी जवानहरूलाई शुभकामना सहितको निर्देशन समेत दिनुभएको छ। तालिममा सिकाइएका प्रत्येक कुरालाई मनन गरी कार्य सम्पादन गर्नुभएको खण्डमा एक सफल प्रहरीको रूपमा आफूलाई स्थापित गर्न सफल हुनेछ भन्ने कुरामा म विश्वस्त छु। एउटा व्यावसायिक र असल प्रहरी समाजको हरेक क्षेत्रमा सदैव राम्रो नै हुन्छ र भविष्यमा पनि हुने गर्दछ। अबका दिन तपाईँ हामीले गर्ने प्रहरी कार्य झनै चुनौतीपूर्ण रहन्छ। गौरवपूर्ण गाथाले भरिएको नेपाल प्रहरीको इतिहासलाई सदैव उच्च राख्नुपर्ने दायित्व तपाईँ हामीमा आएको छ।
तसर्थ उत्कृष्ट अनुशासनका साथ कानुनको पालना र कार्यान्वयन गरी जनताको सहयोगी बन्न तपाईँलाई म निर्देश गर्न चाहन्छु। जनताले तिरेको करबाट रासन तलब खाने हामी नेपाल प्रहरीले जनताको निस्वार्थ सेवा गरी त्यसको मूल्य चुकाउनै पर्छ। यदि हामीले जनतासँग हातेमालो गर्न सकेनौँ, उनीहरूको साथ र सहयोग जुटाउन सकेनौँ भने हाम्रो कार्यमा अवश्य जटिलता र समस्या आउन सक्दछ। तसर्थ तपाईँहरू यो कुरामा गम्भीर हुन म आग्रह पनि गर्न चाहन्छु। खराब मनोवृत्ति त्यागी व्यवहार र आचरणमा सुधार ल्याई नागरिकको सेवामा आफूलाई समाहित गर्नु हुन पनि म निर्देश गर्न चाहन्छु। कोरोना महामारीको आज तपाईँका अभिभावकहरू यस समारोहमा उपस्थित हुनुहुन्न तापनि म उहाँहरूलाई के भन्न चाहन्छु भने अत्यन्त चुनौती एवं जोखिमले भरिएको यस मर्यादित प्रहरी सेवामा आफ्ना सन्ततिलाई प्रवेश गर्न जुन हौसला प्रदान गर्नुभयो त्यसमा तपाईँ अभिभावक ज्यूहरू विशेष धन्यवादका पात्र हुनुहुन्छ। तपाईँका सन्ततिहरू अब हाम्रो परिवार प्रहरी परिवारमा समावेश भइसकेका छन्। उनीहरूको हरेक सुख दुःखमा हामी सधैँ साथ हुनेछौँ र प्रहरी सङ्गठनले जिम्मेवारपूर्ण अभिभावकत्व प्रदान गर्नेछ भन्ने प्रतिबद्ध समेत म व्यक्त गर्न चाहन्छु। दीक्षान्त समारोहको यो क्षण तालिम केन्द्रमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारी, गुरुवर्ग र प्रशिक्षार्थीहरूको अनवरत कडा मेहनतको अन्तिम घडी हो। तपाईँहरूको यो कठिन मेहनत र गुरुवावर्गको अब्बल प्रशिक्षण कार्यले नेपाल प्रहरीको शानलाई सदैव अग्रपन्थीमा राख्न मद्दत पुर्याएको छ। यस पवित्र सङ्गठनको छाताभित्र समावित भई आज दीक्षित भइजाने र आफ्नो कार्यक्षेत्रमा प्रवेश गर्न आतुर सम्पूर्ण प्रशिक्षार्थी भाइ बहिनीहरूलाई सफलतापूर्वक तालिम सम्पन्न गर्नुभएकोमा पुनः बधाई तथा शुभकामना दिन चाहन्छु। दीक्षान्त समारोहमा तालिम केन्द्रकी समादेशक प्रहरी वरिष्ठ उपरीक्षक मीरा चौधरीले धन्यवाद ज्ञापन गर्नुहुँदै दीक्षित भइजाने प्रहरी जवानहरूले तालिम अवधिभर सिकेका ज्ञानको कार्य क्षेत्रमा अक्षरश पालना भएमा नेपाल प्रहरीको चुनौतीको विषय रहेको अपराध अनुसन्धानमा थप टेवा पुग्ने विश्वास व्यक्त गर्नु भई दीक्षित भइजाने प्रहरी जवानहरूलाई कार्यक्षेत्रको सफलताको शुभकामना समेत दिनुभएको छ। तालिम भनेको पेशागत जीवनको आधार हो। घरको जग रुखको जरा जस्तै हो आधारभूत तालिम, जसले दीक्षित हुने प्रशिक्षार्थीहरूलाई सिकेका ज्ञान, सिप र कौशलले पेशागत जीवनभर मार्गनिर्देशन प्रदान गर्नेछ। समाज गतिशील छ र हाम्रा समस्याहरू पनि गतिशील नै हुन्छन्। यसर्थ हाम्रो प्रयास पनि गतिशील नै हुनुपर्छ। सिकाइको स्तरलाई परिष्कृत गर्दै लैजानु हुनेछ भन्ने विश्वासका साथ प्रशिक्षण केन्द्रले प्रशिक्षणका दौरानमा भरमग्दुर प्रयत्न गर्यो। अब कार्यक्षेत्रमा खरो उत्रिने पालो दीक्षित प्रशिक्षार्थीहरूकै हो। समाज र सङ्गठनले अपेक्षा गरे अनुरूप निष्ठापूर्वक कार्य गर्नुहुनेछ भन्ने पूर्ण विश्वास तथा अपेक्षाका साथ हामी सबैको तर्फबाट हार्दिक बधाई एवं कार्यक्षेत्रमा सफलताको शुभकामना दिन चाहन्छु। विशेष परिस्थितिका कारण प्रत्यक्ष उपस्थित भई आजको यस खुसियालीको क्षणमा खुसी प्रकट गर्न एवं आफ्ना सन्ततिलाई आशीर्वाद प्रदान गर्न अभिभावकज्यूहरू असमर्थ हुनु भए तापनि उहाँहरूको सामिप्यता र शुभकामनालाई महसुस गर्न प्रशिक्षार्थीहरूलाई अनुरोध गर्दछु। 9 महिनाको आधारभूत तालिम अवधि समाप्त गरी दीक्षित भएका 671 जना प्रहरी जवानहरूलाई उनीहरूको आआफ्नो कार्यक्षेत्रमा खटाइनेछ। अब प्रस्तुत छ यसै दीक्षान्त समारोहका केही गतिविधिहरू।
अत्यन्त कवास प्रदर्शन गर्दै प्रमुख अतिथिज्यूमा अभिवादन गर्ने क्रममा सबैभन्दा अगाडि हुनुहुन्छ परेड कमान्डर प्रशिक्षित गैर जवान हिरण राई। परेड कमान्डर पछाडि 1 नम्बर टोलीको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षित गैर जवान निशान लिम्बू। यसै गरी 2 नम्बर टोलीको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षित गैर जवान मनोज राई। यसै गरी 3 नम्बर टोलीको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान मनिषा राई। यसै गरी 4 नम्बर टोलीको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान पुष्पराज श्रेष्ठ। नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान दीपक राजवंशी।
दीक्षान्तक आवाज प्रदर्शनको अन्त्यमा दीक्षित भइजाने प्रशिक्षार्थीहरू प्रमुख अतिथिज्यूको अनुमतिले दीक्षान्त मैदानबाट विधिवत रूपमा आफ्नो कार्यक्षेत्रतर्फ अगाडि बढ्दै हुनुहुन्छ। कार्यक्षेत्र प्रवेशद्वार प्रवेश गरे पश्चात प्रशिक्षार्थीहरूको विधिवत रूपमा आधारभूत तालिम सम्पन्न हुनेछ र आफ्नो कार्यक्षेत्रमा गई प्रहरी कार्यको आरम्भ गर्नुहुनेछ। प्रशिक्षार्थीहरूले आफ्नो कार्यक्षेत्रमा काँधमा जिम्मेवारी, मस्तिष्कमा समझदारी र हृदयमा इमानदारीका साथ कर्तव्य पथमा सदा लम्किरहे
138औं समूहमा सहभागी भई सफलतापूर्वक तालिम समापन गरी दीक्षित हुनुहुने प्रहरी जवानहरूलाई हार्दिक बधाई सहित सफल कार्यकालको शुभकामना। आजलाई यति। यहाँहरूलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो, कार्यक्रमबारे कुनै सल्लाह सुझाव प्रतिक्रिया भए पत्रचार र फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम एरिना टेलिभिजन इटहरी सुनसरी र मोबाइल सम्पर्कका लागि 98 526 94 444। त्यसै गरी प्रहरी समिति तपाईँलाई कुनै जिज्ञासा सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हस्त अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको साता सुखद रहोस्। नमस्ते। जय नेपाल।